आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, म जेबी शाह कार्यक्रम कृषि संवाद लिएर यहाँहरूमा आज उपस्थित भएको छु। कार्यक्रम कृषि संवादमा हामी विशेष गरी कृषिको क्षेत्रमा काम गरिरहेका विभिन्न निकायमा आफ्नो जिम्मेवारी निभाउँदै गरेका व्यक्तित्वहरू, पदाधिकारीहरू लगायत कृषि क्षेत्रसँग सम्बन्धित रहनुहुने अन्य व्यक्तिहरूलाई पनि कार्यक्रममा जोड्ने प्रयास गर्दछौँ र विशेष गरी कृषि क्षेत्रमा रहेको अवस्था, यसभित्र रहेका आवश्यकता, समस्या र सम्भावनाहरूलाई संवादको माध्यमबाट औँल्याउँदै कृषि क्षेत्रमा दिगो विकास र समृद्धि हासिल होस् भन्ने कार्यक्रमको उद्देश्य रहेको छ। र यसै क्रममा आजको कार्यक्रमका लागि हामीले कृषि ज्ञान केन्द्र नुवाकोट र चितवनलाई कार्यक्षेत्र बनाएर स्थापित भएको कृषि ज्ञान केन्द्रका कार्यालय प्रमुख राजन ढकाललाई हामीले आजको कृषि संवादमा जोड्दैछौँ। सर्वप्रथम कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। राजन सर, स्वागत छ कृषि संवादमा। धन्यवाद, नमस्कार। यहाँ मार्फत सम्पूर्ण किसानहरूलाई पनि हार्दिक नमस्कार गर्न चाहन्छु। हजुर आराम हुनुहुन्छ सर? हजुर ठिकै छौँ। अब अहिलेको मुलुकको चाहिँ जुन एउटा भनौँ समग्र विश्वकै एउटा स्वास्थ्य प्रतिकूल अवस्था छ, यद्यपि त्यसबाट चाहिँ सुरक्षित रहँदै आफ्नो कार्य सम्पादन गरिरहेका छन्। हजुर, यहाँको जुन कार्यक्षेत्र छ मकवानपुर जिल्ला, यसै गरी चितवन, अब यो भेग चाहिँ एउटा कृषिको हिसाबले चाहिँ उर्वर मानिन्छ। यस हिसाबमा चाहिँ त्यहाँको कृषिको सम्भाव्यता, त्यहाँको भूगोलले मागेको कृषि चाहिँ कस्तो छ र अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ कसरी चित्रण गर्न सकिन्छ सर? यो पक्कै पनि बागमती प्रदेश भित्र रहेका जिल्लाहरूमध्ये दुईवटै कृषि क्षेत्रको पोटेन्सियल जिल्ला चाहिँ हाम्रो कमान्ड अन्तर्गत रहेको छ। चितवन चाहिँ सबै हिसाबले, कृषिको सबै गतिविधिको हिसाबले यसलाई चाहिँ विगतदेखि नै हाम्रो देशको कृषिको राजधानीकै रूपमा पनि मानिन्छ भने मकवानपुर पनि उत्तिकै सम्भावना बोकेको जिल्ला छ। अब यहाँको चाहिँ भौगोलिक विशेषता, यहाँको चाहिँ यहाँ बसोबास गरिरहेका चाहिँ हाम्रा चाहिँ जात जातिहरू लगायत चाहिँ त्यो सबै कुरालाई विश्लेषण गर्दाखेरि चितवन र मकवानपुरको चाहिँ विशेषता अलग अलग विशेषता छ र सम्भावना पनि अलग अलग छ। म यहाँलाई यो चितवनको जिल्लाको बारेमा भन्नु पर्दाखेरि खास गरी यो चाहिँ भित्री मधेस क्षेत्र, केही चाहिँ भूभाग हाम्रो केही पहाडी चाहिँ भाग पनि पर्छ, खास गरी इच्छा कामना गाउँपालिका, त्यस्तै यो कालिका नगरपालिकाको चाहिँ जुन उत्तरी बेल्ट, यिनीहरू चाहिँ हाम्रो भरतपुर महानगरकै पनि 29 नम्बर वडा चाहिँ अलिकति पहाडी क्षेत्रमा भूभाग पर्छ भने अधिकांश जुन चाहिँ भित्री मधेसको क्षेत्र छ यो चाहिँ अन्न बालीको लागि प्रख्यात मानिन्छ। यहाँ चाहिँ धेरै मात्रामा चाहिँ हामीले धान, मकै र गहुँको खेती गरिन्छ। यहाँहरू सबैलाई थाहा पनि छ, चितवनको तोरी भनेको चाहिँ यसको बेग्लै विशेषता छ र कुनै समय चितवन जिल्ला तोरीको जिल्ला भनेर पनि चिनिने अवस्थामा थियो। यसको अलावा चाहिँ अहिले हालसालै केही दशकहरूमा चाहिँ यो व्यावसायिक तरकारी तथा फलफुलमा चितवनले चाहिँ उल्लेख्य मात्रामा फड्को मारेको पाइन्छ। खास गरी अब यो चाहिँ भनौँ यो देशको मध्यभागमा रहेको र यहाँनिर चाहिँ बजारको चाहिँ समस्या कम अन्य देशको अन्य भागको भन्दा चाहिँ यहाँनिर, किनभने कनेक्टिभिटी, मार्केट कनेक्टिभिटी भएको र संस्थागत हिसाबले पनि यहाँ चाहिँ कृषि तथा वन विज्ञान विश्वविद्यालय, त्यस्तै नापको अनुसन्धान स्टेसन, हाम्रो कृषिको सरकारी सेवा प्रदान गर्ने निकायहरू लगायत फार्म केन्द्रहरू पनि रहेको हुँदाखेरि यो ठाउँ चाहिँ अत्यन्त पोटेन्सियल ठाउँको रूपमा आइरहेको छ। अहिलेको कमोडिटी, प्रोमिसिङ कमोडिटीको रूपमा चाहिँ केरा, तरकारी, मौरी, च्याउ यिनीहरू पनि उत्तिकै रूपमा विकसित भएर आइरहेको छ भने बिउको चाहिँ राजधानीकै रूपमा पनि चितवनलाई चिन्न सकिन्छ। हजुर, एट द सेम टाइम हामी मकवानपुर जिल्लाको कुरा गर्दाखेरि यसको चाहिँ मौसमी र बेमौसमी तरकारीमा चाहिँ एक स्टेप अगाडि छ। हामीले खास गरी यो तरकारी, नेपालमा तरकारी क्षेत्रकै विकासको कुरा गर्दाखेरि तत्कालीन हाम्रा चाहिँ
राज परिवारले समेत हाम्रो टिस्टुङ तालुङको काउलीहरू लिएर गएर खाने त्यहाँ चाहिँ अलिकति चाहिँ भनौँ न विगतदेखि नै एउटा उन्नत कृषिको प्र्याक्टिस हुँदै आएको सन्दर्भमा अहिले चाहिँ त्यसलाई हामीले थप जुन एउटा भौगोलिक जुन अवस्थाको जुन एउटा एडभान्टेज छ त्यसलाई लिएर हामी अब खास गरी अन्य सिजन तराई सिजनमा चाहिँ उत्पादन नहुँदा त्यहाँ चाहिँ गर्मी यहाँको तलको गर्मी सिजनमा त्यहाँ चाहिँ बेमौसमी तरकारी उत्पादन हुन सक्ने जुन सम्भावना छ त्यसलाई एक्सप्लोर गर्दै हामीले तरकारीको जिल्लाको रूपमा मकवानपुरलाई चाहिँ परिचित गराएका छौँ। त्यही अनुसारको कृषि कर्म अगाडि बढेको छ भने अनि यो चाहिँ अन्न बाली बीज वृद्धिको सेक्टरमा पनि मकवानपुर पनि अगाडि बढिरहेको छ। हजुर, अझै कृषि क्षेत्रलाई चाहिँ अझै उत्पादनमुखी बनाउनका लागि खास गरी युवाहरूको संलग्नता यस क्षेत्रमा बढाउनका लागि त्यहाँ हजुर कार्यरत जुन क्षेत्र छ चितवन लगायत मकवानपुर जिल्ला यी भेगहरूमा रहेका बाँझा जमिनहरूलाई सदुपयोग गर्ने रणनीति अनुरूप र युवाहरूलाई चाहिँ एउटा कृषिमा संलग्नता गराउने रणनीति अनुरूप चाहिँ यहाँहरूका कार्यक्रमहरू चाहिँ कसरी सञ्चालित छन् सर? यो प्रदेश सरकार अन्तर्गतको कृषिको नेतृत्व गर्ने निकाय हो। त्यो हुँदाखेरि हाम्रा अधिकांश कार्यक्रमहरू चाहिँ बागमती प्रदेश सरकारले कृषि क्षेत्रसँग लिएका नीतिसँग जोडिएका हुन्छन्। यद्यपि हाम्रो समग्र देशको कृषि नीति र बागमती प्रदेश सरकारको नीतिलाई नै मध्यनजर गरौँ भने मोरले सबै उस्तै छन् र केही चाहिँ अलिकति थप विशेष पहल चाहिँ बागमती प्रदेश सरकारले गरेको छ। म यहाँलाई निवेदन गर्न चाहन्छु, हामीले यो कृषि क्षेत्रमा खास गरी ग्रामीण कृषि क्षेत्र जुन चाहिँ अलिकति सीमान्तकृत र पिछडिएका वर्गका किसानहरू त्यहाँ चाहिँ कृषि क्षेत्रको न्यून उत्पादकत्व भएको क्षेत्रलाई त्यसको उत्पादकत्व वृद्धि गर्नको लागि किसानहरूलाई चक्लाबन्दीमा आउनको लागि प्रोत्साहन गर्ने, त्यो चाहिँ चक्लाबन्दी गरिएको जमिनमा चाहिँ कृषि यान्त्रिकरण प्रवर्धन गर्ने, उहाँहरूको उत्पादनको चाहिँ उचित बजारीकरण व्यवस्थापन गर्ने र आफ्नो मौलिक पहिचान सहितको कृषि पर्यटन प्रवर्धनलाई अगाडि बढाएर लैजाने गरी हामीले सामूहिक खेतीमा चाहिँ केही समुदायका किसानहरूलाई हामीले चाहिँ गोलबद्ध गरेको अवस्था छ। अनि अर्को महत्त्वपूर्ण पक्ष यो चाहिँ कृषिमा जुन एउटा काम गर्दाखेरि जुन एउटा त कस्तो भन्दाखेरि अलिकति चाहिँ लेबरियस वर्क भनेको अलिकति बढी मेहनत गर्नुपर्ने, बढी चाहिँ शक्ति खर्च हुने, त्यसलाई चाहिँ बढी त्यो समयलाई त्यसलाई सबैलाई चाहिँ बचत गर्नको लागि कृषि क्षेत्रको यान्त्रिकरणमा किसानहरूले प्रयोग गर्ने खन्जरदेखि लिएर त्यसको चाहिँ पोस्ट हार्भेस्ट ह्यान्डलिङसम्म प्रयोग हुने कृषि यन्त्र उपकरणहरूमा चाहिँ सरकारको तर्फबाट सहयोग गर्ने गरी हाम्रो चाहिँ क्रियाकलापहरू अगाडि बढेका छन्। त्यस्तै यो चाहिँ उत्पादनको चाहिँ सबैभन्दा प्रमुख क्षेत्र भनेको उत्पादनलाई आवश्यक पर्ने उत्पादन सामग्री जस्तो चाहिँ उन्नत जातको बिउ, त्यस्तै चाहिँ उन्नत जातको चाहिँ बेर्ना र हाम्रो चाहिँ मलसँग जोडिएका मल। अब एउटा रासायनिक मल त हाम्रो आफ्नो देशमा उत्पादन हुँदैन, हामी बाहिरबाट ल्याउँछौँ। यद्यपि अन्य चाहिँ जुन हाम्रा चाहिँ प्राङ्गारिक मल, जैविक मल, त्यसका चाहिँ स्रोत केन्द्रहरू स्थापनाको लागि हामी प्राथमिकताका साथ काम गरिरहेको अवस्था छ र कृषि पूर्वाधारहरू त्यसको चाहिँ पूर्वाधारहरू निर्माण तथा संरचनाहरू जस्तै सिँचाइ संरचनाहरू, किसानहरूको उत्पादन बिक्री गर्ने चाहिँ कलेक्सन सेन्टर, मार्केट सेडहरू, यिनीहरूको चाहिँ विस्तारको लागि हामी लागि परेका छौँ। हजुर, पछिल्लो समय कृषिको क्षेत्रमा एउटा कृषक समूह तथा कृषि सहकारी मार्फत पनि उल्लेख्य उदाहरणीय कामहरू हुँदै गरेका छन्। यहाँहरूको कार्यक्षेत्रमा चाहिँ यो समूह र सहकारी मार्फत भइरहेका कार्यक्रमहरू कस्ता किसिमका छन् सर? अब अहिले चितवनलाई चाहिँ चितवन जिल्ला समग्रमा भन्नुपर्दाखेरि देशकै कृषि क्षेत्र पनि जुन वैदेशिक रोजगारमा गएर केही सिप सिकेर त्यहाँ अत्यन्त दुःख मेहनत गरेर केही रकम लिएर आउनुभएका युवाहरू चाहिँ आफ्नै देशमा केही गर्नुपर्छ भन्ने ध्येयका साथ यहाँ आउनु भएको छ। म उहाँहरूलाई सम्मान गर्न चाहन्छु र त्यो किसिमको इकोसिस्टम चाहिँ यो चितवन र मकवानपुरमा देखिएको छ। चितवनमा खास गरी अलिकति चाहिँ त्यही कृषि क्षेत्रमा नै अध्ययन गर्नुभएका र अन्य देशहरूमा गएर त्यसको अनुभव लिनुभएका केही चाहिँ त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसले चाहिँ यहाँ आएर केही इनोभेसनहरू गर्न खोजिरहनु भएको छ। जस्तो हामीले चाहिँ यहाँ भनौँ स्ट्रबेरी चाहिँ तराईमा हुने स्ट्रबेरीहरू प्रमोट गर्नको लागि
त्यही चाहिँ पहिला चाहिँ त्यही क्षेत्रमा पढ्नु भएको मास्टर्स गर्नुभएको युएस बसेर आउनुभएका साथीहरू यसमा लाग्नु भएको छ। केहीले चाहिँ यहाँ एउटा प्राङ्गारिक सिकाइ केन्द्र अनुसन्धान केन्द्र सहितको चाहिँ प्राङ्गारिक फर्म खोल्नको लागि उहाँहरू चाहिँ तल्लीन भएर लाग्नु भएको छ भन्दाखेरि एउटा यो के देखिन्छ भन्दाखेरि जुन शिक्षित जनशक्ति छ त्यो चाहिँ जसले चाहिँ यो क्षेत्रमा कन्ट्रिब्युसन गर्न सक्छ उहाँहरू आउने माहौल तयार भएको छ, उहाँहरू यहीँ आउनु पनि भएको छ। त्यस्तै अब यहाँ चाहिँ हाइटेक चाहिँ प्रयोग गरेर हाई टेक्नोलोजीहरू जुन चाहिँ हाम्रो ग्रिन हाउस टेक्नोलोजीहरू प्रयोग गरेर खेती गर्ने त्यस सम्बन्धी विज्ञहरू नै कृषि कर्ममा लाग्नु भएको छ। यो हाम्रो लागि एसेट हो। र त्यस्ता चाहिँ अन्य थुप्रै किसानहरू हुनुहुन्छ जसले आफ्नो जमिन नभइकन अरू भाडामा नै लिएर अब चितवनको र मकवानपुरको जग्गाको कुरा गर्नुभयो भने किन्नलाई निकै महँगो पर्छ। यहाँ चाहिँ भाडामा लिएर जमिन लिएर उन्नत कृषि कर्म गर्ने र कृषि उत्पादनमा सेवा टेवा पुर्याउने किसानहरूको चाहिँ उल्लेख्य मात्रामा आकर्षण छ। त्यो आकर्षणलाई हामीले चाहिँ त्यो हौसला प्रदान कायम गरिराख्नको लागि सरकारको तर्फबाट हुन सक्ने सहयोग, सरकारले खेल्नुपर्ने भूमिकाको सन्दर्भमा ती किसिमका उहाँहरूलाई जोड्ने किसिमका हाम्रा कार्यक्रमहरू अगाडि छन् भने हाम्रो लार्ज मास जुन चाहिँ पब्लिक मास छ उहाँहरूलाई खास गरी अब एउटा त एउटा प्रशासनिक उसको क्षेत्रबाट हेर्दाखेरि जुन चाहिँ उहाँहरूलाई उत्पादनको लागि आवश्यक पर्ने मल बिउ विषादी सिँचाइ यिनीहरूलाई चाहिँ सहजीकरण गर्नको लागि चाहिँ हामी सम्बन्धित निकायहरूमा ध्यान आकर्षण गराउने, उहाँहरूको वितरण व्यवस्थामा चाहिँ हामीले सपोर्ट गर्ने लगायत सरकारी तर्फबाट चाहिँ स्रोत केन्द्रहरू विकासमा चाहिँ हाम्रो विशेष भूमिका रहेको छ। हजुर, पछिल्लो समय अब प्राय जस्तो मान्छेहरूले एउटा यो अनुदान वितरणको कुरामा होस् चाहे सरकारले कृषि क्षेत्रमा प्रवाह गरिरहेको लगानीको विषयमा कुरा गर्दाखेरि चाहिँ कस्तो प्रतिक्रिया पाइरहेका छौँ भने यो एउटा समानुपातिक वितरण शैलीमा भयो जसले गर्दाखेरि चाहिँ खास किसानलाई जो एकदमै इच्छा शक्ति लिएर यो कृषि क्षेत्रमा आइरहेको छ उसलाई सम्बोधन गर्न सकिएन। यो चाहिँ एउटा समानुपातिक ढङ्गबाट भएर यसको प्रभावकारिता कम छ भन्ने मूल्याङ्कन गरिरहेको पाइन्छ। यहाँको विचारमा चाहिँ यो के लाग्छ र यहाँले भन्दै गरेको कुरासँग जोड्दै गर्दाखेरि जो वैदेशिक उसबाट फर्किएर आउनुभएका युवाहरू हुनुहुन्छ उहाँहरूको आकर्षण र उहाँहरूले गर्न चाहेको कृषि अवलम्बन गर्न चाहेको कृषिलाई यी कुराहरूले सम्बोधन गरेको अवस्था छ कि छैन सर? पक्कै पनि यहाँले भने जस्तो जुन चाहिँ अनुदानलाई एउटा समानुपातिक ढङ्गबाट जुन हेर्ने एउटा दृष्टिकोण छ त्यो आफैमा चाहिँ पूर्ण नहुन पनि सक्छ। म यहाँको कुरामा पूर्ण रूपमा सहमत छु र म आफै पनि एउटा विज्ञानको विद्यार्थी भएको हुँदाखेरि अनुदानलाई चाहिँ त्यसलाई अनुदान प्राप्त भइसकेपछि त्यसको पूर्ण रूपमा प्रतिफल आउने गरी काम हुनुपर्छ, त्यसको इफिसियन्सी बढाउनु पर्छ, त्यसको लागि चाहिँ स्वयं व्यक्ति अथवा संस्था पनि जिम्मेवार हुनुपर्छ र त्यसमा सरकारी निकायले पनि त्यही अनुसारको सहजीकरण हुनुपर्छ भन्ने मान्यता राख्छु। यद्यपि राज्यको दायरालाई हामी हेऱ्यौँ र यसको मूल्याङ्कन गऱ्यौँ भने सबै जसो ठाउँमा प्रतिफल चाहिँ 100% प्रतिफल आउने ठाउँमा भन्दा पनि केही राज्यका चाहिँ एउटा जिम्मेवारी हुन्छन् जहाँ चाहिँ जस्तो सीमान्तकृत किसानहरू जसमा चाहिँ एउटा क्षमता पनि कम छ त उहाँहरूलाई चाहिँ भनौँ न त्यसको आउट प्रोड्युस गर्ने क्षमता कम हुनाले पनि राज्यको तर्फबाट चाहिँ विकासमा मेन स्ट्रिम गर्नको लागि पनि एउटा सहयोग गर्नुपर्ने बाध्यता हुन्छ। त्यो हुँदाखेरि मैले यहाँ के जोड्न चाहन्छु भन्दाखेरि यसलाई हामीले क्याटेगोरिकल्ली हेर्नुपर्छ। पहिलो भनेको चाहिँ त्यस्ता किसिमका युवाहरू अथवा त्यस्ता लगानीकर्ताहरू जसले चाहिँ तुरुन्तै इमिडिएट रिजल्ट चाहिँ आउट प्रोड्युस गर्न सक्छ त्यसलाई चाहिँ छुट्टै ढङ्गबाट चाहिँ त्यसको अनुदानको नीति नै छुट्टै बनाएर उहाँहरूलाई समेट्ने खालको छुट्टै किसिमको कार्यक्रम हुनुपर्ने जरुरी छ। र दोस्रो चाहिँ जुन अब सीमान्तकृत समुदाय छ जसलाई चाहिँ राज्यको सहयोगबाट त्यसलाई अपलिफ्टमेन्टको लागि जस्तो इफिसियन्सी चाहिँ अलिकति धेरै इफिसियन्सीमा नआउने भए तापनि त्यो राज्यको एउटा जिम्मेवारी भित्रको विषय र उहाँहरूको जुन चाहिँ जीविकोपार्जन चाहिँ अपलिफ्टको सुधार गर्नको लागि आवश्यक पर्ने त्यसको लागि चाहिँ छुट्टै क्याटेगोरीको अनुदान सिस्टम बनाएर अगाडि बढ्नुपर्ने जरुरी देखिन्छ। यहाँले भने जस्तो सबैलाई एउटै डालोमा हाल्दाखेरि त्यसको इफिसियन्सी चाहिँ पक्कै पनि सोचे जस्तो नहुन पनि सक्छ। हजुर, यो उत्पादनको क्षेत्रमा चाहिँ हाम्रो नेपालको कृषिको समग्र अवस्था र एउटा यो संरचनालाई हेर्दाखेरि वस्तुगत अवस्थालाई हेर्दाखेरि चाहिँ कृषिमा धेरै जनसङ्ख्या चाहिँ
सम्मिलित भएको, तर यसको उत्पादन चाहिँ कम हुँदाखेरि चाहिँ यसको उत्पादन लागत अलिक बढ्न गएको छ, जसले गर्दाखेरि चाहिँ एउटा बजारमा अन्तर्राष्ट्रिय बजारको दाँजोमा हेर्ने हो भने अझ नेपाली उत्पादनले चाहिँ खासै बजारमा एउटा उचित मूल्य, उचित एउटा आम्दानीको स्रोत बन्न सकेको छैन भन्ने खालको मूल्याङ्कन पनि छ। र कतिपय हामीले पनि देखेका छौँ भारतीय बजारबाट आयातित हुने ती सस्ता खालका गुणस्तरहीन उत्पादन भए पनि नेपाली उपभोक्ताहरूले चाहिँ यसलाई प्रयोग गरिराखेको अवस्था छ। यसलाई चाहिँ कसरी यहाँले बुझ्नु भएको छ सर? यो समस्याको रूपमा रहेको छ कि छैन यहाँको विचारमा चाहिँ? यो पक्कै पनि यहाँले उठान गर्नुभएको विषय जस्तै यहाँको चितवन जिल्लाको व्यवसायिक किसानहरू, समग्र किसानहरूको माग पनि यही हो। जति बेला हाम्रो आफ्नो देशमा प्रशस्त मात्रामा उत्पादन हुन्छ र हामी आफैले चाहिँ यहाँ क्वालिटी कन्ट्रोल सहितको हाम्रो प्रोडक्सन दिन सक्छौँ, त्यति बेला हाम्रो बजार एस्युरेन्स हुनुपर्छ भन्ने चाहिँ हाम्रो पनि जुन एउटा ध्यानाकर्षण हो, हामी किसानहरूकै तर्फबाट प्रशासन हुँदै हामीले सम्बन्धित चाहिँ मन्त्रालय मन्त्रीज्यू समक्ष पनि हामीले ध्यानाकर्षण पनि गराएको विषय हो। र खास गरी त्यसको लागि चाहिँ अब हाम्रो आफ्नो उत्पादन प्रणाली चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। हामीले चाहिँ अहिलेको अवस्थामा विदेशी उत्पादनलाई सोझै तपाईँहरूको यो चाहिँ यसको क्वालिटी छैन, यसलाई चाहिँ हामीले चाहिँ भनौँ न यहाँ प्रवेश निषेध गर्नुभन्दा हामी आफू चाहिँ कुन अवस्थामा चाहिँ बढी कम्पिटिटिभ हुन्छौँ। जस्तो अहिलेको अवस्थामा हेर्नुहुन्छ भने कुनै पनि विदेशी चाहिँ सस्तामा भित्रिँदैन, किन भन्दाखेरि हाम्रो आफ्नो यहाँको चिकन प्रोडक्सन यति बेलाको यो सिजनमा अत्यन्त कम छ। तर जति बेला चाहिँ हाम्रो उत्पादन चाहिँ बढोत्तरी हुन्छ, हाम्रो उत्पादन वृद्धि अलिकति धेरै उत्पादन आउन थाल्छ, त्यति बेला यो चाहिँ भारतको चाहिँ जुन हाम्रो एडजोइनिङ जुन प्रोभिन्सहरू छ, प्रदेशहरू छ, त्यो प्रदेश बिहार र उत्तर प्रदेशमा पनि प्रोडक्सन बढी हुन्छ र कता कता हाम्रो चाहिँ एउटा मार्केटिङ च्यानलले पनि हाम्रो यहाँका आम समुदायलाई सपोर्ट गर्न नसकिरहेको जस्तो चाहिँ हामीलाई पनि अनुभूति हुन्छ। हामीले यहाँनिर भन्न खोजेको चाहिँ ती जुन चाहिँ एउटा आफ्नो उत्पादनलाई चाहिँ त्यसलाई संरक्षण गर्नको लागि चाहिँ उत्पादक किसानहरूलाई त्यसका उत्पादनमा आधारित चाहिँ भनौँ न एउटा सपोर्ट हुने हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ एउटा अनुदान प्रवाह गर्ने अथवा चाहिँ उहाँहरूलाई कम्पिटिटिभ बनाउनको लागि म त भन्छु हाम्रो यहाँको किसानहरू चाहिँ सुरुदेखि नै दुःख पाउनुहुन्छ। खास गरी कृषि कर्ममा लाग्ने सुरुमा बिउ र मलको व्यवस्थापनै हाम्रोमा एकदमै जटिल छ। मलखाद, रासायनिक मलखादमा चाहिँ आश्रित हाम्रो अहिलेको चाहिँ व्यावसायिक खेती प्रणाली जुन चाहिँ भनौँ न प्रत्यक्ष रूपमा जुन रासायनिक मल आपूर्ति हुन नसक्ने एउटा विषयले चाहिँ गम्भीर रूपमा प्रभावित हुन्छ र भइसकेको यहाँ आपूर्ति भइसकेको विषयहरू पनि फेरि यसलाई चाहिँ वितरण व्यवस्था सन्तुलित बनाउन नसक्दाखेरि अनि त्यसको चाहिँ प्रत्यक्ष मार हाम्रो किसानहरूलाई परिरहेको हुन्छ। हामीले वकालत वैकल्पिक मल प्रणालीको सन्दर्भमा गरिरहेका छौँ, किसानहरूकोमा जाने डेमो गर्ने। तर के छ भने आम किसानमा एउटा मानसिकता युरिया, डिएपी र पोटासले मात्रै हाम्रो चाहिँ सबै कुरा हल गर्न सक्छ भन्ने मान्यता अझै पनि हामीले एकदम चाहिँ इफेक्टिभली त्यो कुराहरू किसानमा चाहिँ बुझाउन नसकिरहेको अवस्था छ। अझै प्रयत्नशील रहँदै पनि किसानहरूले एउटा मेन्टालिटी बनाउनको अवस्था छ। दोस्रो कुरा उत्पादन सामग्री जो गरिसकेका किसानहरूलाई पनि यहाँको चाहिँ जुन हाम्रो एउटा भनौँ न उहाँहरूको चाहिँ व्यवस्थापन सिप जुन चाहिँ व्यवस्थापन सिपबाट पनि लागत न्यूनीकरण गर्न सकिन्छ, त्यसमा पनि पर्याप्त मात्रामा एउटा त हाम्रो भनौँ न प्रविधिको हिसाबले यन्त्र उपकरणहरू पनि अझै पनि हामी व्यवसायिक किसानको हकमा हेर्नु पर्दाखेरि अब अन्य किसानको हकमा त हामी त्यसमा मेकानाइजेसनमा अझै उल्लेख्य रूपमा अझै गर्नुपर्ने कामहरू धेरै छन्। व्यवसायिक किसानहरू पनि अझै पनि सेमी मेकानाइज हुन्छ, त्यसको पूर्ण रूपमा इफिसियन्सीमा चल्न नसकिरहेको अवस्थामा एउटा कृषि सामग्रीको उपलब्धता, त्यसको मूल्य अनि हाम्रो चाहिँ यन्त्र उपकरणहरूको त्यसको चाहिँ भनौँ त्यसको चाहिँ व्यवस्थापन सिप हामीसँग पर्फेक्टली नहुँदाखेरि कता कता यी चिजहरूमा चाहिँ मिनिमाइज गर्न सक्यो भने हाम्रो लागत पक्कै घट्छ। अहिलेको अवस्थामा यहाँले भने जस्तो चाहिँ यी फ्याक्टरहरूले गर्दाखेरि अब समग्रमा चाहिँ यसको तुलना गर्नु पर्दाखेरि इन्डियाको हामी गर्छौँ, भारतको भन्दा चाहिँ हाम्रो व्यवस्थापन खर्च र समग्रमा उत्पादन खर्च चाहिँ महँगो छ। र जसले गर्दाखेरि हाम्रो आफ्नो उत्पादन कम्पिटिसनको लागि चाहिँ अलिकति लो कम्पिटिटिभ हुन्छ, किन भन्दाखेरि लागत बढी भइसकेपछि त्यसबाट आउने प्रतिफललाई जोडेर गर्दाखेरि हाम्रो चाहिँ अलिकति महँगो मूल्यमा पर्न जान्छ भने अन्य देशहरूबाट सस्तामा भित्रिने कारणले गर्दाखेरि हाम्रो उत्पादनहरू जोखिममा त छन् नै। त्यसको अलावा चाहिँ हाम्रो जुन एउटा बजार क्षेत्रमा जुन एउटा संस्थागत विकास हुनुपर्ने
खास गरी अब समग्र जिल्लाको चाहिँ एउटा सहकारी सङ्घ मार्फत अथवा भनौँ एउटा उत्पादक सङ्घ मार्फत चाहिँ उहाँहरूको एउटा कलेक्टिभ बार्गेनिङ पावर वृद्धि गर्ने सवालमा अझै पनि हामी धेरै काम गर्नुपर्ने जरुरी देखिन्छ। हजुर, हामीसँग यो भौगोलिक विविधता भएका कारण हामी भौगोलिक विविधताका धनी हुँदै गर्दाखेरि चाहिँ यो उत्पादनको हिसाबले हेर्ने हो भने पनि विभिन्न किसिमका उत्पादनहरू विभिन्न मौसम सिजन अनुसार हाम्रो तराईमा एउटा खालको हुन्छ, पहाडमा एउटा खालको, हिमालमा एउटा खालको हुन्छ। हामीसँग उत्पादन क्षमता र सम्भाव्यता त छ नै। अब यसलाई चाहिँ थोरै थोरै मात्रामा भइरहेको उत्पादनलाई पनि बढावा दिनका लागि, उनीहरूलाई प्रोत्साहन गर्नका लागि उनीहरूको बजार सुरक्षालाई चाहिँ सुनिश्चित गर्न नसकिएको हो कि जस्तो एउटा आभास हुँदै गर्दाखेरि चाहिँ यसको व्यवस्थापनका लागि, विशेष गरी भण्डारणका लागि, त्यस शीत भण्डारका व्यवस्थापनहरूदेखि लिएर यी यस्तो खालको बजार व्यवस्थापन र ढुवानी भण्डारण व्यवस्थापनका लागि चाहिँ सरकारले केही योगदान दिने हो भने किसानहरू सुरक्षित भएको र उत्पादन वृद्धि हुने सम्भावना देखिन्छ कि देखिँदैन होला सर? पक्कै पनि त्यसले चाहिँ हाम्रो सुरक्षित बजारको जुन परिकल्पना छ त्यसलाई पक्कै पनि टेवा पुर्याउँछ। तर यहाँले भने जस्तो हाम्रो चाहिँ त्यसका पनि सर्टेन प्रोटोकलहरू रहन्छन्। जस्तो चिस्यान शीत भण्डारमा भण्डारण गर्नको लागि चाहिँ कुन बालीको कति तापक्रम मेन्टेन गर्नुपर्छ र त्यसले कति दिनसम्म चाहिँ सुरक्षित भण्डारण गर्न सकिन्छ भन्ने एउटा पाटो रह्यो। हामी शीत भण्डारको सवालमा चाहिँ अझै पनि हामी प्रिमिटिभ अवस्थामा नै छौँ। पर्याप्त मात्रामा हाम्रा संरचनाहरू बनिसकेका पनि छैनन् र बनेका चाहिँ त्यही अनुसारले उपयोग गर्न पनि सकिएको छैन। यो कोल्ड चेन चाहिँ मेन्टेनेन्सको लागि अब भनौँ अझ भन्ने नै हो भनेदेखि हामी कहाँ त्यसको चाहिँ प्रोटोकल पनि बनिसकेको छैन। जस्तो चाहिँ कोल्ड चेनको एउटा सर्भिस लिने किसानले त्यसले तोकिएको अवधिभित्रमा चाहिँ त्यो भण्डारण गर्दाखेरि आफ्नो लस नहुने सुनिश्चितता त पाउनु पर्यो, किनभनेदेखि त्यो शुल्क तिरेर चाहिँ सेवा लिने किसानलाई त्यो एसुरेन्स गर्नु पनि त्यो हामी आजसम्म अझै पनि हामी नीतिगत रूपमा चाहिँ त्यसमा त्यो प्रोटोकल बनाउने र त्यसलाई अपरेसनलाइज गर्ने कुरामा अझै पनि हामी तयार भइसकेका छैनौँ। हामी जुन अवस्थामा छौँ त्यो भनेको चाहिँ हामी प्रारम्भिक चरणमा, यो प्रारम्भिक निर्माण चरणमा नै छौँ र अहिले प्रदेश सरकारले चाहिँ प्रत्येक जिल्लामा कम्तीमा पनि एकवटा चाहिँ कोल्ड स्टोरेजको अवधारणा लिएर आएको छ र हामी करिब करिब अब अन्तिम चरणमा छौँ, ती चाहिँ सम्पन्न हुने अवस्थामा छन्। र हाम्रो जस्तो देशमा एउटा त भएको उत्पादनलाई त्यसलाई संरक्षण गर्नको लागि यो वास्तवमा एकदम वैज्ञानिक विधि पनि हो र त्यसलाई हामी कुरोको उपयोगमा पनि ल्याउनुपर्छ। तर त्योभन्दा बेसी चाहिँ हाम्रो आफ्नै भौगोलिक अवस्थिति, हाम्रो भौगोलिक परिवेशले नै चाहिँ अल सिजन भेजिटेबलहरू, खास गरी कृषि क्षेत्रमा चाहिँ भन्नु पर्दाखेरि अल सिजन तरकारी उत्पादन गर्न सक्ने किसिमको चाहिँ हाम्रो भौगोलिक परिस्थिति छ। त्यस्ता ठाउँहरूमा चाहिँ हाम्रा उत्पादनका पूर्वाधारहरू जस्तो चाहिँ पर्याप्त त्यसमा चाहिँ सिँचाइ संरचनाहरू, उत्पादन पश्चात चाहिँ त्यसलाई चाहिँ सङ्कलन गर्ने सङ्कलन केन्द्रहरू, बिक्री वितरणको यहाँले भन्नु जस्तो ट्रान्सपोर्टेसनका फेसिलिटीहरू हामीले चाहिँ पुर्याउन सक्ने र इन्टरमिडिएट सानो सानो चाहिँ स्टोरेजहरू भन्छु म, एकैचोटि सबै ठाउँमा चाहिँ ठुलो स्टोरेज होइन कि, जस्तो प्रोडक्सन पकेटमा पनि सानो सानो जस्तो चाहिँ कम्तीमा एक गाडी चाहिँ 1-2-3 दिन होल्ड गर्न सक्ने गरेको त्यस्ता किसिमका संरचनाहरूले पनि हाम्रो आफ्नो उत्पादनको भ्यालुएट गर्न अथवा प्रपर मार्केटिङको लागि चाहिँ कन्ट्रिब्युसन गर्छन् जस्तो लाग्छ। हजुर, हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ सर। अन्त्यमा चाहिँ यहाँले आगामी आर्थिक वर्षका लागि तय गर्नुभएका मुख्य कार्यक्रमहरू, आकर्षक कार्यक्रमहरू के छन् र समग्रमा यहाँले आफ्नो क्षेत्रमा चाहिँ कार्यरत क्षेत्रमा कृषिको अवस्थालाई सुधार्नका लागि, अझ उत्पादनमुखी र बजारमुखी बनाउनका लागि चाहिँ यहाँका सल्लाह सुझावहरू के छन् सर? हामीले अब यो आर्थिक वर्ष 2077-78 हामी भर्खरै सकेका छौँ र यो 2078-79 को कार्यक्रमको कार्यान्वयनको अब हामी सुरुवाती चरणमा छौँ। हामीले रणनीतिक रूपमा पनि अब यस क्षेत्रलाई अझै व्यावसायिक क्षेत्रलाई अझ बढी किसानलाई प्रोटेक्सन हुने गरी अगाडि बढ्नको लागि केही कुराहरू, स्किमहरू चाहिँ प्राथमिकताका साथ अगाडि सारेका छौँ। जस्तो यो ठाउँ चाहिँ
यो व्यावसायिक बिउ उत्पादनको क्षेत्र हो र यहाँ उत्पादन गर्ने बिउ उत्पादनमा प्रत्यक्ष रूपमा संलग्न हुने किसानहरूलाई चाहिँ जुन प्रमाणीकरण गराइएको बिउको प्रति केजी 20 रुपियाँको दरले हामीले प्रोत्साहन अनुदान उपलब्ध गराउने गरी त्यसरी चाहिँ एउटा रणनीतिक रूपमा चाहिँ त्यो कार्यक्रम हामीले अगाडि सारेका छौँ, जसले गर्दाखेरि पक्कै पनि बिउ उत्पादक किसानहरू प्रोत्साहित हुनुहुन्छ र बढीभन्दा बढी उत्पादन गर्ने सवालमा उहाँहरूको चाहिँ सेवा टेवा पुग्नेछ भन्ने हाम्रो अपेक्षा छ। त्यस्तै हाम्रो चाहिँ गुणस्तरीय बिरुवा चाहिँ हाम्रो फलफुल तथा तरकारी विकासको लागि विकास कार्यक्रमको लागि पूर्व शर्त हो। त्यो यस अर्थमा चाहिँ हामीले नर्सरी संरचनाहरू सुधार गर्ने र नर्सरी संरचनालाई आवश्यक पर्ने चाहिँ पूर्वाधारहरूमा चाहिँ सहयोग गर्ने त्यो खालको चाहिँ हाम्रो खास गरी यो उत्पादनको क्षेत्रमा हामी यसरी चाहिँ रणनीतिक कार्यक्रमहरू लिएर हिँडिरहेका अगाडि बढिरहेका छौँ। त्यस्तै यो चाहिँ उत्पादनको पूर्वाधारहरूको रूपमा रहेको सिँचाइ क्षेत्र विस्तार, साम्य सिँचाइ मर्मत, सहकारीमा आधारित चाहिँ सहकारी खेती स्किमलाई हामीले आगामी वर्ष चाहिँ प्राथमिकताका साथ अगाडि बढाइरहेका छौँ भने सामाजिक एकता प्रवर्धन गर्ने, यहाँको मौलिकता झल्काउने, यहाँको चाहिँ आन्तरिक यो चाहिँ स्थानीय उत्पादनलाई चाहिँ सेवा टेवा पुर्याउने र कृषि पर्यटनसँग जोडेर अतिरिक्त आय आर्जन गर्न सकिने जस्ता गतिविधिहरूलाई समेत यो वर्ष हामीले प्राथमिकताका साथ अगाडि सारिरहेका छौँ भने सामूहिक खेतीको निरन्तरता, त्यस्तै उच्च प्रविधियुक्त संरचनामा तरकारी खेती र केही चाहिँ अभियानमूलक फलफुल वृक्षारोपणका कार्यक्रमहरू हाम्रो अभियान यो चाहिँ प्राथमिकताका साथ अगाडि बढेको छ। र यो नियमन क्षेत्रमा चाहिँ हामीले भनेका छौँ यो एग्रोभेट व्यवसाय सञ्चालनको लागि बिउ तथा विषादी व्यवसाय सञ्चालनको लागि त्यहाँको चाहिँ आवश्यक हाम्रो व्यवसायहरूलाई चाहिँ बिजनेस सेटअपको लागि अथवा भनौँ जुन चाहिँ बिजनेस अनुमति पत्रको चाहिँ तालिमहरू गर्नेदेखि लिएर विषादीको चाहिँ समुचित प्रयोग अथवा भनौँ त्यसलाई प्रयोगलाई चाहिँ न्यूनीकरणको लागि सचेतना अभियानहरू लगायतका चाहिँ महत्त्वपूर्ण कार्यक्रमहरू हामी यो वर्ष लिएर किसानहरूमा जाँदैछौँ। हजुर, अन्त्यमा यहाँले चाहिँ देखेको कृषि क्षेत्रमा परिवर्तनका लागि देखेको सुधार्नै पर्ने कुरा चाहिँ के छ सर? कृषि क्षेत्र एउटा त के छ भन्दाखेरि कृषि क्षेत्रबाट त्यसबाट चाहिँ नतिजा निकाल्ने भनेको नतिजा निकाल्ने सवाल चाहिँ यो एउटा कृषि कार्यालय र किसानसँग मात्र जोडिएको विषयवस्तु नभइकन यसमा धेरै हामी स्टेक होल्डरहरू छौँ। जस्तो म यहाँलाई निवेदन गर्न चाहन्छु, हामीले चाहिँ उसको कुरा गर्छौँ के अरे खेती योग्य कृषिमा खेती गर्नको लागि जुन जमिनको कुरा गर्छौँ, जमिन चाहिँ कृषि कार्यालय वा किसान त्यसको चाहिँ भनौँ त्यसको नियन्त्रणमा छैन। हामीले यसलाई चाहिँ एउटा वैज्ञानिक भू उपयोग नीति र ऐन बनाएर कार्यान्वयन गर्ने कुरामा हामीले भनिरहेका छौँ, तर यो हाम्रो आफ्नो नियन्त्रणमा छैन। यसलाई हामी के भन्न चाहन्छौँ भन्दाखेरि कृपया अन्य स्टेक होल्डरहरू जसले चाहिँ भूमिको नियमनमा लाग्नु भएको छ, कृपया यो खेती योग्य जमिनलाई चाहिँ खण्डीकरण हुन नदिनको लागि हामी सबै तबकाबाट चाहिँ यसलाई चाहिँ घचघचाउने र यसलाई चाहिँ रोक्ने काममा सबैले कन्ट्रिब्युसन गरौँ भन्न चाहन्छु। त्यस्तै अब यो सिँचाइ पूर्वाधारहरू खास गरी सिँचाइसँग काम गर्ने ठुला कार्यालयहरू सिँचाइ कार्यालयहरूलाई यो कृषि क्षेत्र हाम्रो चाहिँ व्यावसायिक पकेटहरूलाई चाहिँ आइडेन्टिफाई गरेर ती क्षेत्रमा इन्टेन्सिभली चाहिँ यो पानी चाहिँ त्यसको जल उपयोग सम्बन्धी त्यसका चाहिँ अब एउटा संरचना भयो, संरचनासँगै प्रविधिको कुराहरूमा चाहिँ सँगै हातेमालो गर्दै अगाडि बढौँ भन्न चाहन्छु। र आम किसानहरूलाई मुख्य रूपमा समस्या पर्ने जुन आधारभूत उत्पादन सामग्रीहरू छन्, खास गरी किसानहरूलाई आवश्यक पर्ने बिउ, मल, विषादी, सिँचाइ, बजार र बिमाका क्षेत्रका कुराहरूमा यसमा चाहिँ आफ्नो सबै स्टेक होल्डरहरूको उत्तिकै कन्ट्रिब्युसन जरुरी छ। एउटा कृषि कार्यालयको मात्र नभइकन यससँग जोडिएका खास गरी अब भनौँ यो ट्रेड बिजनेससँग आपत्तिसँग जोडिएका चाहिँ निकायहरूको पनि उत्तिकै भूमिका रहेको हुन्छ। त म आम किसानहरूसँग पनि मेरो चितवन र मकवानपुरका आम किसानहरूलाई पनि अनुरोध गर्न चाहन्छु, एउटा सोच चाहिँ कृषि ज्ञान केन्द्रले के अगाडि बढाएको छ भन्दाखेरि हाम्रो जुन बजार अवस्था, यहाँको उत्पादन प्रणाली अनि हामीसँग सम्भावित चाहिँ हाम्रो हुन सक्ने उत्पादन र विगतको चाहिँ त्यो सिजनमा यो चाहिँ मार्केट पाइरहेको भ्यालु र एड्जोइनिङ जुन हाम्रो चाहिँ सम्भावित जहाँबाट आयात हुन सक्छन् त्यो ठाउँको चाहिँ उत्पादन प्रणाली समेत एउटा एनालाइसिस गर्ने गरी हामीले मार्केट इन्टेलिजेन्स युनिट भनेका छौँ।
भनेको बजार सम्बन्धी सम्पूर्ण सूचना राख्ने त्यो स्थापना गर्ने र त्यो सूचनाको आधारमा केही चाहिँ हाम्रा उत्पादन प्रणालीमा पनि परिवर्तन गर्ने अथवा चाहिँ भनौँ न हाम्रो टेक्नोलोजी छ, कुनै चाहिँ हामी धुलो फलाउन सकिन्छ, कुनै चाहिँ छिटो फलाउन सकिन्छ, जुन चाहिँ मार्केटमा जुन हुन सक्ने जुन इन्क्रोचमेन्ट अथवा अन्य बजारको प्रभाव पर्न सक्ने अवस्थालाई हेर्दा त्यो जोखिमबाट बच्नको लागि हामीले चाहिँ यहाँको खास गरी चितवनको चाहिँ जुन एउटा एक्टिभ जुन युथ पपुलेसनहरू जसले कृषिमा चाहिँ लगानी गरिरहनु भएको छ, धेरै ठुलो क्षेत्रमा चाहिँ व्यावसायिक तरकारी खेती गर्नु भएको छ, उहाँलाई आह्वान पनि गरिसकेका छौँ। र यो हजुर हस् राजन सर, हाम्रो निर्धारित कार्यक्रमको समय यही सकिएको छ। यहाँको महत्त्वपूर्ण विचार र यो समयका लागि विशेष धन्यवाद दिन चाहन्छु सर। यहाँले पनि एउटा महत्त्वपूर्ण समय उपलब्ध गराउनुभयो, विचार राख्ने अवसर दिनुभयो। यहाँ लगायत यहाँको कृषिलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस् दर्शकबिन, उहाँ हुनुहुन्थ्यो कृषि ज्ञान केन्द्र नुवाकोटका प्रमुख राजन ढकाल हुनुहुन्थ्यो। कृषि ज्ञान केन्द्र नुवाकोटले नुवाकोट मात्र नभइकन चितवन जिल्लालाई पनि आफ्नो कार्यक्षेत्र बनाएको छ र राजन ढकाल सरले चाहिँ विशेषतः यस क्षेत्रमा चितवन र मकवानपुर क्षेत्रमा चाहिँ कृषिका गतिविधिहरू कसरी सञ्चालित छन् र समग्र कृषिको क्षेत्रलाई चाहिँ एउटा दिगो विकास र समृद्धितर्फ लग्नका लागि खासमा के चाहिँ आवश्यकता छ र के गर्नुपर्छ, नीतिगत समस्याहरू के रहेका छन् भन्ने विषयमा उहाँले विभिन्न विश्लेषणहरू गर्नुभएको छ। र उहाँको एउटा महत्त्वपूर्ण एउटा सन्देश के छ भने खेतीयोग्य जमिनलाई चाहिँ खण्डीकरण हुनबाट चाहिँ जोगाउनका लागि सम्बन्धित सबै निकायहरूले, सबै पक्षहरूले चाहिँ एउटा निर्णायक भूमिका खेल्नुपर्ने अत्यन्त जरुरी देखिएको छ भने त्यसै गरी सिँचाइको सुविधालाई, विशेष गरी साना सिँचाइलाई चाहिँ प्राथमिकतामा राखेर किसानहरूलाई समेट्न सकियो भने चाहिँ कृषि क्षेत्रमा एउटा उत्पादनमुखी कृषि क्षेत्रको निर्माण गर्न सकिन्छ भन्ने उहाँको धारणा रहेको छ। यो सँगसँगै कार्यक्रमको समय यही सकिएको छ। कार्यक्रम हेरिसकेपछि सल्लाह सुझाव र प्रतिक्रिया अवश्य दिनुहोला। अहिलेलाई भने म कार्यक्रमबाट जेबी शाह बिदा हुन चाहन्छु। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान।